सो हेलो गाइज, दिस इज होस्ट एन्ड दोस्त एशियन गेमिंग एन्ड टेक। एन्ड केही साल अगाडि गाइज मान्छेहरू यो कुरामा कन्फ्युज थियो कि बाहुबलीले कटप्पालाई किन मारे। यो चोटि यो सालमा मान्छेहरू यो कुराले कन्फ्युज छ कि एमसिसी नेपालको लागि राम्रो हो कि खराब हो। अर्को कुरा गाइज जो अहिले कन्फ्युजन भइरहेछ, जो कि पोल ठिक छ कि समीक्षा ठिक छ। अर्को कुरा धेरै पनि यसमा पनि डिबेट भइरहेछ कि भाइ युक्रेन राइट हो या त रसिया राइट हो, कसले जित्छ, युक्रेनले जित्छ कि त रसियाले जित्छ भन्ने गाइज। र एउटा चाहिँ क्वेसन, एउटा चाहिँ कुरा छ गाइज जसमा धेरै मान्छेहरूको दुई तिरको कुरा भइरहेछ र डिबेट भइरहेछ कि भाइ फ्री फायर इन्डियामा ब्यान भयो कि भएन। यस गाइज फ्री फायर इन्डियामा ब्यान भइसकेको छ। अब यसलाई तिमी कस्तो भन भने चाहिँ अर्ध ब्यान भन्दैन गाइज, अर्ध ब्यान मतलब आधी ब्यान भएको छ आधी ब्यान भएको छैन। मतलब एक्चुअलमा प्ले स्टोर र एप स्टोरबाट गेम हटिसकेको छ, बट गेम अहिलेसम्म सर्भर चाहिँ रनिङ छ। आई डोन्ट नो त कसरी भइरहेछ, बट ब्यान चाहिँ ब्यान भइसकेको छ। केही कुराहरू भन्छु गाइज। सो तिमीहरू अब म यो ब्यान हो कि होइन भन्ने कुरा म जाँदिनँ। अलरेडी मैले दुईटा भिडियो बनाइसकेको छु। अब चाहिँ कुरा भइरहेछ यसमा नौलो कुरा के भयो, त ब्यान त भयो अब के त, अब के त होइन। सो यस गाइज रिसेन्टली एउटा कुरा आएको छन् गाइज कि सिङ्गापुरको जो मिनिस्ट्री छ, मतलब जो सिङ्गापुरको गभर्नमेन्ट छ, फ्री फायर अभियसली फ्री फायर भनेको एसिए ग्रुपको गेम हो। एसिए ग्रुप भनेको सिङ्गापुरको वान अफ द बिगेस्ट कम्पनी हो। अब जब कुनै देशको कम्पनीलाई एक दिनमा $16 बिलियनको घाटा लाग्छ भने देशलाई पनि इम्प्याक्ट हुन्छ। अनि त्यही भएर केटाहरू, त्यो गभर्मेन्टसँग कम्पनीहरूको राम्रो लिङ्क हुन्छ। अहिले चाहिँ सिङ्गापुर एसिए ग्रुपको ब्याकअपमा सिङ्गापुर गभर्मेन्ट आएको छ, र सिङ्गापुर गभर्मेन्ट सिङ्गापुरको मिनिस्ट्रीले गाइज इन्डियाको एक्सटर्नल अफेयरसँग क्वेसन सोधेको छ कि भाइ तिमीहरूले तपाईँहरूले हाम्रो गेम किन ब्यान गर्नुभएको। फ्री फायर सिङ्गापुरको गेम हो, फ्री फायरको सिङ्गापुरको हेड क्वार्टर छ। इभन दो कुनै पनि डाटा कहीँबाट पनि ट्रान्सफर गरिरहेको छैन भने पनि भनेछ होइन, तपाईँहरूले सिङ्गापुरको गेम किन ब्यान गरिदिनु भयो चाइनिज एप भनेर, बिकज त्यो एप चाहिँ फ्री फायर सिङ्गापुरको हो। र अर्को कुरा यो पनि सोधेको छ सिङ्गापुर अफिसियलले कि तपाईँहरूले मिस्टेकली ब्यान गरिदिनु भएछ कि हो। सो यसमा चाहिँ अब जो मिनिस्ट्री अफ एक्सटर्नल अफेयर छ इन्डियाको, त्यसले त्यो यो दुइटै कुरालाई, यो किन ब्यान गरेको र चाहिँ मिस्टेकले ब्यान भएको कि, यो दुइटै कुरालाई गाइज एमइआइटीवाई मतलब इन्फर्मेसन टेक्नोलोजीलाई फरवर्ड गरिदिइसकेको छ मिनिस्ट्री अफ इन्फर्मेसन टेक्नोलोजी गाइज इन्डियाको फरवर्ड गरिदिइसकेपछि कि भाइ सिङ्गापुर गभर्मेन्टले सोधिरहेछ, यसको एन्सर दिनु पर्यो यसको, यो माथि गाइज कुनै पनि एन्सर अहिलेसम्म एमइआइटीवाई जसले गेम एक्चुअलमा ब्यान गरेको छ जुन डिपार्टमेन्टले, त्यसले कुनै पनि उत्तर अहिलेसम्म दिएको छैन सिङ्गापुर गभर्मेन्टलाई। बट यो एउटा राम्रो कुरा हो, गभर्मेन्ट इन्भल्भ भएपछि केटाहरू, जब एक्सटर्नल अफेयरहरू इन्भल्भ हुन्छ भने एउटा गेम अनब्यान गर्नु ठुलो कुरा होइन। पब्जीमा यस्तो आएको थिएन, पब्जीमा साउथ कोरिया आथ्यो र आथेन केटाहरू, पब्जीमा नि साउथ कोरिया यस्तो आएको भए सायद चाहिँ पब्जी पनि ब्यान नहोला कि। बट यस, यो पछि कुरा ब्यान हट छ या हट्दैन, बट अहिलेको लागि ब्यान छ, ब्यान नभएको भए सिङ्गापुरको मिनिस्ट्रीले यसरी सोध्दैन थियो होला फर्स्ट कुरा। अर्को कुरा केटाहरू, एसईले अब गुगललाई पनि क्वेरी गर्यो, गुगललाई पनि कि भाइ प्ले स्टोरबाट गेम किन हट्यो, अनि गुगलको पनि एउटा सिम्पल एन्सर थियो कि हामीलाई इन्डियन गभर्मेन्टबाट नोटिस आएको छ कि यो गेम फ्री फायर इन्डियामा चल्नु भएन अनि प्ले स्टोरबाट हट्नु पर्यो भनेर। अनि त्यही भएर गाइज उनीहरूले प्ले स्टोरबाट फ्री फायर भन्ने गेम हटाएको छ, अफिसियल नोटिस आएको छ अरे भनेर भन्यो केटाहरू। अनि एप स्टोरलाई पनि आई क्यान एज्युम कि सेम कुरा एप्पललाई पनि गएको होला र एप्पलले पनि हटाएको होला। अब गुगलले प्ले स्टोरमा किन फ्री फायर राखे, फ्री फायर म्याक्स राखेको छ र फ्री फायर हटाएको छ, बिकज अब गुगल बी लाइक भाइ जे भनेको छ त्यति मात्र गर्ने होइन। फ्री फायर ब्यान, फ्री फायर हटाउनु भने चाहिँ फ्री फायर मात्र लिस्टमा पऱ्यो, फ्री फायर म्याक्स भनेको डिफरेन्ट गेम हो भने सोचेर फ्री फायर म्याक्स हटाएको छैन। अब एप्पल भनेको एउटा संस्कारी हुन्छ नि, एउटा त्यो क्लासको रिप्रेजेन्टेटिभ जस्तो, एक दिनको होमवर्क गर्न भन्छ साला एक हप्ताको होमवर्क गरेर आउँछ नि, हो त्यस्तै ए फ्री फायर ब्यान गर भने म्याक्स पनि हानिदिन्छु, फ्री फायर नामले त सबै हानिदिन्छु, फ्री फायरको बुक पनि छ प्ले स्टोरमा त्यसलाई पनि म ब्यान हानिदिन्छु भन्ने सायद चाहिँ एप्पल स्टोर एप्पलले गाइज सबै पुरै दुइटै ब्यान हानिदिन्छ। बट यस, गभर्मेन्टबाट नोटिस जानुको मतलब गाइज कुनै न कुनै रिजनले यो गेम ब्यान गरिएको छ, र त्यही भएर इन्डियामा यो गेम देखिँदैन, बट गेम चाहिँ अझसम्म चलिरहेको छ, द्याट्स अ गुड न्युज केटाहरू। बट अब यो खुसी कति दिनको लागि, बिकज अब अपडेट आउँदैछ केटाहरू, मार्चको लास्ट 10 डेजमा, 20 देखि मार्च 23 मा अपडेट आउँछ होला केटाहरू, नेक्स्ट अपडेट। त्यो अपडेट आएपछि त गाह्रो हुन्छ केटाहरू, अब इन्डियामा मेबी अपडेट नआउन सक्छ होला इनकेस ब्यान छ भने केटाहरू, बिकज अपडेट आयो भने गेम चल्दैन। बट आई थिङ्क अपडेट आउँछ होला, र अपडेट आएपछि गाइज म हेर्न चाहन्छु गेम कसरी चल्छ भने गाइज। अब कुरा गरौँ केटाहरू, यो त तिमीहरूलाई मैले अफिसियल अहिले जो भइरहेछ ब्यानमा, यो लेटेस्ट लेटेस्ट ताजा खबरहरू मैले सुनाएको छु। सो लाइक गर्छ, लाइक गरिदिएर सेयर एन्ड सब्सक्राइब गरिदिएर। र एउटा चाहिँ कुरा केटाहरू, दिस भिडियो इज स्पोन्सर बाई कोडा सप केटा। सो कोडा सप भनेको एउटा फ्री फायर डायमन्ड टपअप गर्ने वेबसाइट हो, जहाँ तिमीहरू ई सेवाबाट डिरेक्टली डायमन्ड टपअप गर्न सक्छौ। फ्री फायरमा, फ्री फायरको डायमन्ड टपअप केटाहरू, जो कि अहिलेसम्म कुनै पनि यस्तो डाइरेक्ट टपअप मेथड थिएन, अब कोडा सप चाहिँ आइसकेको छ तिमीहरूको लागि टपअप मेथड बनेर। र अर्को कुरा केटाहरू, फ्री फायर मतलब कोडा सपले गाइज 1 लाखको टुर्नामेन्ट गराउँदैछ, यस गाइज 1 लाखको टुर्नामेन्ट, जसको अभियसली गाइज रजिस्ट्रेसन स्टार्ट भइसकेको थियो, र अभियसली मैले डिस्क्रिप्सनमा लिङ्कहरू हालिदिन्छु, र तिमीहरू पनि आफ्नो टिम रजिस्टर गर्न सक्छ।
सक्छौ केटाहरू। यस गाइस 1,00,000 को टुर्नामेन्ट पार्टिसिपेट गर्नु पर्यो र आफ्नो टिमलाई रिप्रेजेन्ट गर्नु पर्ने हुन्छ केटाहरू। एन्ड यस केही दिनमा तिमीहरूको यसको लाइभ कोडासको फेसबुक पेजमा तिमीहरू देख्छौ। म लिंकहरू सबै फेसबुक र इन्स्टाहरूको कोडासको तल हालिदिन्छु र इनकेस यो टुर्नामेन्ट मिस भयो भने नि अर्को टुर्नामेन्ट कोडासको फेरि पनि हुन्छ केटाहरू, त्यसमा मिस नगर्नु होला। त्यसको लागि तपाईँहरू कोडासकोलाई इन्स्टाग्राम र फेसबुकमा फलो गर्नुपर्ने हुन्छ। र साथसाथै केटाहरू कोडासको न्यू सिजन आएको छ, तिमीहरूलाई थाहा छ इलाइट पासको न्यू सिजन आएको छ। सो तिमीहरू अहिले अहिले गएर तातो तातो टपअप गरेर केटाहरू आफ्नो आफ्नो न्यू सिजनमा न्यू इलाइट पास लिन सक्छौ केटाहरू। र अर्को कुरा केटाहरू, इनकेस तिमीलाई थाहा छैन डायमन्ड टपअप कसरी गर्ने भने म तिमीलाई डायमन्ड टपअप गर्न सिकाउँछु केटाहरू। सबभन्दा पहिला गाइस गुगलमा गएर कोडासप नेपाल सर्च गर्ने, सर्च बित्तिकै पहिलो लिंकमा क्लिक गरेर क्लिक गर्ने बित्तिकै तिमीलाई सोच्छ गाइस तिमीलाई कुन गेमको गर्नु सोच्छ। हामीले गरिना सेल्स गर्नु सोच्छ, गरिना सेल्स हामी सुरुमा पर्चेस गर्छौँ। क्लिक गरेर त्यसपछि कतिवटा सेल्स चाहिन्छ, 50 वटा, 100 वटा, 140 वटा, अरूलाई मलाई 50 वटा चाहिन्छ, 50 वटामा गरेँ, तल चाहिँ आफ्नो जिमेल राखेँ, फेरि पनि आफ्नो जिमेल कन्फर्म गरेँ। कन्फर्म नदिए गाइस त्यहाँ ई सेवाको लगइन आइडी र पासवर्ड सोच्छ। सो ई सेवाको आफ्नो आइडी र आफ्नो ई सेवाको पासवर्ड देऊ, देन बित्तिकै गाइस त्यहाँ फेरि अर्को लेआउटमा सोच्छ कन्फर्म गरौँ पेमेन्ट भने, कन्फर्म पेमेन्ट क्लिक गरेर फेरि पनि गाइस सोच्छ कन्फर्म गर भने, कन्फर्म गरेर गाइस कन्फर्म गरिदिए गाइस तिमीलाई बताइ गाइस तिमीहरूले सेल्स किनिसकेछ। तल चाहिँ एउटा फेरि नेक्स्ट पेजमा जाने, जाने बित्तिकै त्यहाँ गरिना भाउचर आउँछ गाइस, त्यहाँ पासवर्ड हुन्छ, पासवर्ड चाहिँ कपी गरेर राखेर राख्ने बित्तिकै तल अलिकति तल गाइस रिडिम भने हुन्छ गाइस, भिजिट अफिसियल रिडिम गरिना सेल्स रिडिम भने, त्यसमा क्लिक गरेर क्लिक गर्ने बित्तिकै त्यहाँ सोच्छ कति धेरै गेम्स हुन्छ। त्यसमा फेरि पनि फ्री फायर गर्नु छ नि त, फ्री फायरमा जाने, फ्री फायरमा क्लिक गर्ने बित्तिकै त्यहाँ सोच्छ फेसबुकबाट गर्नु छ, आइडीबाट गर्नु छ, प्लेयर आइडीबाट गर्नु छ। हामी प्लेयर आइडीमा जान्छौँ, त्यसपछि तिमीहरू आफ्नो युआईडी राख, युआईडी राख्ने बित्तिकै त्यहाँ तिनवटा अप्सन खुल्छ। म चाहिँ गरिना प्रिपेयर कार्डमा जान्छु, सबभन्दा थर्ड अप्सनमा, थर्ड अप्सनमा क्लिक गर्ने बित्तिकै त्यहाँ सोधिरहेछ हेर माथि कार्ड पासवर्ड भन्ने लेखिरहेछ, कार्ड पासवर्ड अघिको पासवर्ड चाहिँ कपी गरेको थियो त्यहाँ चाहिँ ठ्याक्क पेस्ट गरिदिनुपर्छ, केही गर्नु पर्दैन, पेस्ट गरेर केटाहरू कन्फर्म गरिदियो। भनाइ चाहिँ गाइस तिमीहरूले चाहिने डायमन्ड तिमीले टप गरिसकेछ, याद गरे एक सेल बराबर तिमीहरूले 2 डायमन्ड पाउँछौ गाइस। यस गाइस यति सजिलो छ, तिमीहरू गरी अभियसली आफ्नो ई सेवाबाट सिधै कोडा सबबाट तिमीहरू अब टपअप गर्न सक्छौ, एकदम धेरै सजिलो छ गाइस। अब कुरा गरौँ गाइस हाम्रो नेक्स्ट कुरा जो कि एफएफआईसीको बारेमा, एफएफआईसी के छ त, हुन्छ या हुँदैन। सो यस अहिलेसम्म गाइस जुन हिसाबले मलाई लागेको थियो केही दिन अगाडि एफएफआईसी हुन्छ जस्तो लागिरहेको थियो, बट मलाई अहिले अहिले 90% हुँदैन जस्तो लागिरहेछ, 10% मात्र हुन्छ जस्तो लागिरहेछ। बिकज तिमीलाई थाहा छ कि भाइ अप्रिल पछिको नेक्स्ट मन्थमा वर्ल्ड सिरिज हुन आँटेछ, वर्ल्ड सिरिज कहीँबाट नि क्यान्सल हुँदैन। वर्ल्ड सिरिजमा एउटा कुरा मेबी चेन्ज हुन सक्छ होला कि वर्ल्ड सिरिज अहिलेको लागि तिमीलाई थाहा छ कि भाइ ल्यान इभेन्ट छ, मतलब अफलाइन इभेन्ट छ, त्यहीँ गएर खेल्छ। बट जहाँसम्म लाग्छ जुन हिसाबले युक्रेन अरू रसिया अभियसली वार रोयल भइरहेछ, सो सायद अनलाइन इभेन्ट हुन सक्छ वर्ल्ड सिरिज, बट हुन त हुन्छ केटाहरू। अब वर्ल्ड सिरिजमा टाइम भन्दा अगाडि टिम्सहरू पठाउनु पर्ने हुन्छ, नभए गाइस गाह्रो हुन्छ वर्ल्ड सिरिजमा जानको लागि, र केही दिन अगाडि नै नाम दिनुपर्छ सो द्याट त्यहाँ पनि प्रिपरेसन हुन्छ। सो अभियसली गाइस इन्डियामा एफएफआईसी अहिलेको लागि स्टार्ट पनि भएको छैन, क्लोज क्वालिफायर पनि भएको छैन, 20 दिन त तिमीलाई एफएफआईसीको गेम हुनै लाग्छ। अब त्यससँग डकुमेन्टेसनहरू छ, पासपोर्ट बनाउनु पर्ने छ, धेरै कुराहरू छ गाइस। त्यही कारणले केटाहरू एफएफआईसी अब होला या नहोला, टाइम पनि एक त टाइमको कमी छ, अर्को एउटा फर्स्ट रिजन गाइस टाइम एकदम धेरै कम छ एफएफआईसी हुनको लागि। सेकेन्ड रिजन केटाहरू अब हेर तिमीलाई थाहा छ कि भाइ गरिना इन्डियामा ब्यान छ, फ्री फायर इन्डियामा ब्यान छ, सो जुन गेम इन्डियामा ब्यान छ केटाहरू त्यसको अफिसियल टुर्नामेन्ट इन्डियामा हुन पोसिबल छैन। बिकज तिमीहरूले अब भनिरहेछ ब्रो तिमी पनि स्क्रिन गराउँछ त्यसरी लुकेर गरिना, ब्रो हेर मैले स्क्रिन गराउँछु कतिको, म्याक्सिमम भन्दा म्याक्सिमम प्राइस पुलहरू हाम्रो जो टुर्नामेन्टहरू हुन्छ त्यसको 1,00,000 या 2,00,000 हुन्छ, या थर्ड पार्टी टुर्नामेन्टहरूको जो वरिपरि हेरिरहेको छ त्यो 4,00,000 या 5,00,000 हुन्छ, बट गरिनाको जुन टुर्नामेन्ट भइरहेछ गाइस त्यो 1 करोडको भइरहेछ, 1 करोडमा गाइस धेरै ट्याक्स हुन्छ, ट्याक्स सबमिसनहरू हुन्छ, त्यसमा तिमीले गर्नुपर्ने हुन्छ र गभर्मेन्टसँग पर्मिसन लिनुपर्ने हुन्छ कुनै ठुलो इभेन्ट गराउनु भन्दा अगाडि। अनि त्यो पर्मिसन अभियसली गाइस अहिले गभर्मेन्टले दिँदैन, बिकज अहिले तिमीलाई थाहा छ कि भाइ गभर्मेन्टले गेमलाई ब्यान गरेको छ। सो यो अभियसली गाइस गभर्मेन्टले पर्मिसन जबसम्म दिँदैन गेम खोल्नुको लागि, र जब गेम ब्यान छ भने त्यो अफिस जुन कुरा ब्यान छ त्यो कुरा तिमी त्यो देशमा कसरी गर्छौ भने, हाम्रो देश हाम्रो नेपालमा के ब्यान छ, अब त्यो गर्यो भने तिमीलाई पुलिसले समात्दैन हो, त्यस्तै हो केटाहरू। अब ब्यान छ भने ब्यान छ केटाहरू, अब त्यो गेम हुँदै हुँदैन केटाहरू, अफिसियल टुर्नामेन्ट जबसम्म ब्यान हट्दैन त्यतिसम्म गेम चाहिँ हामी हुँदैन जस्तो लाग्छ, एफएफआईसी पनि हुँदैन र अफिसियल टुर्नामेन्ट पनि कुनै हुँदैन। अर्को थर्ड रिजन केटाहरू किन अहिले गाह्रो छ केटाहरू, तिमीलाई थाहा छ भाइ एप स्टोरमा त गेम नै छैन, प्ले स्टोरमा छ तर एप स्टोरमा त दुइटै गेम छैन। सो म्याक्सिमम यी स्पोर्ट्स प्लेयरहरू आइफोनबाट खेल्छ, र आइफोनबाट एन्ड्रोइडमा स्विच गर्न धेरै नै गाह्रो हुन्छ, र धेरैजनालाई फ्री फायर म्याक्स नै खेल्नुपर्छ, जो कि मोस्ट अफ द स्पोर्ट्स प्लेयर फ्री फायरमा पनि अझसम्म खेलिरहन्छ, र फ्री फायर म्याक्समा स्विच गर्नु एन्ड्रोइडमा स्विच गर्नु एउटा डिमेरिट जस्तो हुन्छ, र त्यसले गर्दा टिम्सहरूलाई धेरै नै गाह्रो हुन्छ, र मोस्ट अफ द प्लेयर आई थिङ्क अहिले आजभोलि एन्ड्रोइडमा स्विच भएको पनि छ। बट लेट्स सी गाइस अब फ्री फायर एफएफआईसी हुन्छ कि हुँदैन। सो यही केही रिजनहरू छ गाइस जसले लाग्छ मलाई एफएफआईसी हुँदैन, बट भयो भने राम्रो कुरा छ, बिकज हेर फर्स्ट प्रब्लम छ टाइमको कमी, गरिनाले अभियसली सल्भ गर्न सक्छ, 20 दिनमा यत्तिकै सकाउन सक्छ। सेकेन्ड कुरा छ एन्ड्रोइडमा स्विच, अभियसली प्लेयरहरूले एफएफआईसी खेल्नको लागि त्यो पनि गर्न सक्छ, बट मेन प्रब्लम छ भाइ पर्मिसन
भयो इनकेस गभर्नमेन्टले अनब्यान गरिदियो भने गाइस पर्मिसन पाउँछ र अफिसियल इभेन्ट हुन्छ। लुकेर चाहिँ नसोच कि भाइ लुकेर गेम हुन्छ, लुकेर टुर्नामेन्ट हुँदैन, त्यसले गर्दा झन् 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 गाह्रो हुन्छ। र कहीँ न कहीँ मलाई चाहिँ के डाउट छ भने चाहिँ इनकेस गेम ब्यान्ड छ भने सर्भर कसरी अहिलेसम्म चलिरहेछ। सो अलिकति अहिले अहिलेसम्म पनि मैले त्यो एन्सर पाएको छैन, बट केही छैन, अब अपडेटसम्म चाहिँ वेट गर्नुपर्छ पुरै एन्सरको लागि, र न त अफिसियल न त गाइस गरिनाबाट अहिलेसम्म केही स्टेटमेन्ट आएको छ। सो या इट्स मतलब भाइ पेजहरू अपडेट भएर चाहिँ ई स्पोर्ट पुरै बन्द छ, बट गेम चाहिँ चलिरहेछ। सो सोच केटाहरू, अभियसली गेम चल्यो भने पनि ई स्पोर्ट चाहिँ बन्दै हुन्छ जबसम्म ब्यान खुल्दैन केटाहरू। सो यो एउटा रिजन छ एफएफआईसीको लागि, धेरै कम टाइम छ। सो तिमीलाई के लाग्छ, एफएफआईसी हुन्छ हुँदैन, के लाग्छ कमेन्ट गरेर, बिकज फ्री फायर स्पोर्ट इन्डियाले केही पनि अहिलेसम्म कमेन्ट गरेको छैन यो टपिकमाथि। अब वर्ल्ड सिरिज चाहिँ क्यान्सल हुँदैन नि, कस्तो मलाई लागिरहेको छ कि वर्ल्ड सिरिज क्यान्सल हुन्छ भने कहीँबाट नि क्यान्सल हुँदैन कि। वर्ल्ड सिरिजमा अलरेडी टिम्सहरूको अरू अरू देशमा क्वालिफायर भइसकेछ, स्टार्ट भइसकेछ क्वालिफायर। सो अब वर्ल्ड सिरिज क्यान्सल हुने कुरा हुँदैन, र इन्डियाबाट टिम लिन्छ कि लिँदैन। सो मेबी गाइस इन्डियाबाट टिम लियो भने प्रो लिगबाट टिम लिन मिल्छ, अरू कुनै पनि बेसिस छैन अहिलेको लागि टिम लिनको लागि। सो प्रो लिगको बेसिसमा मेबी टिम लिन्छ होला, बट एफएफआईसीको बेसिसमा लियो भने त अभियसली हामीसँग टाइम पनि हुनुपर्छ, बिकज टिम्सहरूले पासपोर्ट पनि बनाउनु पर्ने हुन्छ, धेरै कुराहरू गर्नुपर्ने हुन्छ, कोभिड टेस्टहरू हुन्छ, कोभिडको डकुमेन्टहरू हुन्छ। सो त्यो डकुमेन्टेसन गर्न नि एटलिस्ट एक महिनाको टाइम लाग्छ। सो अहिलेको लागि एफएफआईसीको लागि यही कुरा थियो। सो अहिलेसम्म गाइस तिमीले यो भिडियो लाइक गर्छ, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिएर, साथसाथै गाइस मेरो अन्डरडग्स भर्सेस प्रो स्क्रिमको सिजन 2 अब स्टार्ट हुन्छ दुई दिनमा फेरि पनि। सो तिमीलाई रजिस्टर गर्नु छ भने मेरो फेसबुक इन्स्टाग्राममा मलाई फलो गर, त्यहाँ सबै डिटेल्सहरू आउँछ। अहिलेको लागि यो भिडियो यहीसम्म थियो। म केही कुरा बिर्सिरहेको छु, सो एउटा क्वेसन छ गाइज, म के कुरा बिर्सिरहेको छु कमेन्ट गर्दै केटाहरू, बिकज मलाई याद दिलाउनु छ के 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 बिर्सिरहेको छु केटाहरू। एमसिसी